Bojang, dulu pun ada. Saat ini kualiti sekolah ada. Ini tahun ini kalah. हेलो नि नमस्ते वेलकम ब्याक टु माइ युट्युब च्यानल ल तपाईहरु सबै सन्चै हुनुहुन्छ होला आज चाहिँ टक्क लाएर के भन्छ रिमिगातिर जान लागेका छौँ हामी नि सके अब चाहिँ ल ठिक छ अब चाहिँ जानु पर्ने हुन्छ हाम्रो लाउरे चाहिँ मेरो प्यासेन्जर यो चाहिँ भोलि इन्डियातिर उड्दैछ अक्षय कुला म त लिइरहँ त ल ओके अब चाहिँ लाग्यो हामी रिमिगातर्फ आज चाहिँ हावा चल्यो होइन गाउँमा जताततै आज चाहिँ घरमा काम छैन त्यही भएर चाहिँ हामी घुम्न निस्किनु भएको घरमा मम्मी हुनुहुन्थ्यो के अरे कहाँ जानुभयो थाहा होइन त ठिक त्यो छ त अनि कति महिनामा आउने हो छिट्टै जल छिट्टै आउने हो ओके अब चाहिँ रिमिगातर्फ लाग्यो पानी डाँडैमा गुरस फुल्यो छ ल लौ है माया हाम्रो ओले ससुरा हो ला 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 हिमाल जस्तै चोको छ है हाम्रो यो चाहिँ सबै मसान घाट टाढो होइन हाम्रो बाबाले पनि यतै गाडी गइदियो के अरे भिडियोमा देख्नु नै भयो होला अस्ति अस्टिको भिडियोमा होइन आजको मौसम पनि राम्रो छैन सन्नलाई घाम चाहिँ लगाइराख जे होस् टुवालो बसिराख टाढा टाढा देखिराख होइन खरे बाटो पनि केटाहरू आउँदैछन् रे हिजो भेटिया थियो केटाहरूको गेम हेर्न पनि त्यही केटाहरू आउँदैछन् रे कोही होइन तिन चारजना दुईवटा बाइकमा आउँदैछन् होला सायद अब सन्डी भाइ अनि दिल भाइ दिनेश भाइ आउँदैछ होला अनि शेर दाई पनि आउँदै आउँछन् भन्दै हुनुहुन्थ्यो के अरे हाम्रो कृष्ण मामा श्रीले हामी चाहिँ अहिले डेउकी गाउँमा छौँ मौलाठर यस्तो छ नजारा गाउँको बस गयो टक्क लगाएर तलबाट ओहो डुवा छोडेछ त्यहाँले यो बाइक त्यहाँ हाम्रो सधैँको होटल होइन सधैँ बस्ने होटलमा बस्छन् हामी चाहिँ एकछिन केटाहरू पनि आइपुग्दासम्म यी अङ्कलको होटलमा बस्छौँ एकछिन चाहिँ हामी किन काके नुङ्गे बनाउँ काके है एकछिन यहीँ बस्छौँ हामी केटाहरूलाई पर्खेर टक्क लगाएर हामी चाहिँ
कलिपोखरा भन्ने ठाउँमा सबैजना आइसकेका रहेछन् ल यता आइपुग्या रहेछन् धन्न पर्खिनु पर्ने बाध्यता छैन अब खोइ त कुसुसाले टक्क लगाएर सन्डी भाइ पनि आइसके टोरी लिए लाग्छ कोही यता पेट्रोल हाल्न गहन ल ठिक छ अब चाहिँ लाग्यो कता अक्सिजन हाल्नु पर्यो आसलो खसे मगाइ चाहिँ यार इलक छ अरे यहाँ डाङडाङ चाहिँ निलो डाङमकै ड्रेस छ ल अब लाग्यो ओहो जम्मै छङछङ्दै जानुले पहिला कुदेले न कुदेले यार हाले ए अच्छा त सजिलो खान त केरौली लाग्छ त भने इटो छ ठिक छ त्यसो भए यतिको भएपछि पानीको समस्या रहेछ हिजो एउटा आइपल्टिसले कहाँ अब मैले हिजो माथिला ल कलप झाल्नेस् म बात निस्केटा हो केटाहरूको यहाँ कसलाई मिल्यो छैन रिमिका जाने कि झोलीमारा जाने कि बहादुरपुर जाने भन्ने कुरा भइरह के छ प्लान केटा हो यस्तो डोरहरूमा पर्ने गरी त हिँड्न त हुन्न त बाबु देमाङ्चमा लाङ्गी छ होला जाता र टाउ बजार घुमेर सिना ल्याएर केटा दुइटा बाइक गइसक्यो अघि नै यो भाइलाई चाहिँ कफलडाँडातिर झार्ने हो कि अब त्यतैबाट गइन्छ थाहा छैन ल टक गर्न लाहन ल बहादुरपुर जाने कि अब रिमिका जान्ने कुरा बहादुरपुर नजाने कुस ढोलीमा हरा ल साठी कोल या त उसमा ल रिमिका ल साठी कोल रिमिका ल पाँच ओके कसको टच जित्यो है ल बाँकी साठी कोल ल फाइनल डिसिजन भयो ल ल भयाकै खाटाकै गजब्र ल भाइलाई चाहिँ दान मिल्यो त्यतैबाट गाउँ पनि त्यतै त्यतै भन साठी कोल फिक्स हो गाउँ चाहिँ ठिकै छ त्यहाँ मैले फोटोमा पनि हेरेको छु टच चाहिँ साठी कोल जितेको हो अब कटा लग्छन् फेरि यहाँबाट चलाएर अब चाहिँ जल्पा ढोलीमाराको बाटो हुँदै जानुपर्ने हुन्छ स्पिड आएन कि मैले सुस्त आएको त तानेन स्कुलेहरू गएर रहेछन्
नाकुङ्गा आऊ जाऊ भाउ हाल्ले टक्क नानीको के सुद्धा सब्सक्राइब जाटा के भैया ए रुनिस रुनिस कठै नुनिस ल ल चेनु नै भयो ल फेरि फेरि डुब्ने ल भाइको घर चाहिँ जाने बाटो यही बाटो होइन अब हामी लाग्यो भाइको घर चाहिँ देसरका हो त्यो सानैदेखि चिनिरहेको बल खेल्दाखेरि बल खेल्न आउँदाखेरि चाहिँ सानैमा चिनेको झन् उता देउकीतिर रहेछ हिँडेर आउने रहेछ खासमा झन् म भेटेर चिनेर बल्ल तिर्बल लोड भयो नि ल्याइयो के भयो मुलाहरू के कहाँ कहाँ घुसारिन्छ माथिपट्टि युज गर्न बटार न हो लगाएर अब चुली डाँडाको काखै काख जानुपर्ने हुन्छ हामी त्यही ठ्याक्कै चुली डाँडाको पारिपट्टि भनिदिएको र कहाँसम्म हो गाउँ थाहा छैन साथीको ल यति दामी छ कि हेर्नु न टक्क लगाएर भ्यू पनि यति मजा देखिरहेको जलपाको स्कुल होइन यहाँ बिहेमा पनि आएको थिएँ नि त म सन्दीपको अगाडि खेर चाल्यो हामी नि दौडौँ न हामी पनि के त ओहो छुट्टी भयो केटाकेटीको बाटो त बन्द छ के हो सोध त चुली डाँडा जान मिल्छ भन न चुली डाँडा जान मिल्छ डाँडामा जान मिल्छ भन्न बाइक मिल्छ र खातले यो बाइक सारिदिनु पऱ्यो थोरै यहाँबाट मिल्छ होला यताबाट लान्छ मिल्छ हामी चाहिँ जलपा बजारमा छौँ अहिले ल टक्क लगाएर काम गर्दै ओ भाइ ओ ओए सिख सिख टाइपको हुनुहुन्छ त्यही भएर हो ओहो कुडी किन्छु अहिले त्यसरी बाक्लो दाङ्लो ओहो दे माखास मैले ब्रेक खेल्छ ब्रेक माछै त्यसले के ए केही 220 धेरै दिनपछि ल
केटाहरु चाहिँ ग्यारेजमा पसिराछ छैन र ए ब्रेक ल हामी चाहिँ एकछिन यहाँ नास्ताको लागि पस्दै छौ हामी चाहिँ त्यहाँ त हैन नि भित्र बस्ने हो के भित्र खाली हुन्ला अब ल जुमले अरे ट्विन्स ट्विन्स क्वीन ल नाम के हो नानो अनि इनको ए ल ठीक छ ल ट्विन्स है चाहिँ के यस्तो गर ल ल भयो भयो ल बाइक यता ठन्क्या छन् केटाहरूले नास्ता खाँदै छन् कोहीले कोही चाहिँ हामी चाहिँ लगभग नास्ता खाएर निस्किसक्यो पारी छन् केटाहरू कोही यता छन् ल बाइक चाहिँ एक दुई तिन चार पाँच छ सातवटा बाइक चौधजना छ ल आफ्नो बाइकमा अब सवार हुँदैछन् केटाहरू ए नयाँ सफा गर्नु है बाइक अब पछाडि त भक्कु ढुलो खुवाउने रहेछ कि रे पछाडि बस्नेले चाहिँ ल अब चाहिँ हामी लाग्न लायौँ बिल्ला के पहिला चाबी घाँटीमै बल्ल हेलमेट हेलमेट ल यो बुलेट ओइ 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 लन्टी है मजाक रान्ने ओ पिना पिन रानी त्यो चाहिँ घुमसमा नि पिना पिन राखेको छ नि है हामी चाहिँ अब जल्पा गाउँ उछिँदैछौँ अब चाहिँ हामी ढोलीमारा गाउँ नजिकै छ यो डाँडा उतापट्टि मात्र हो समातेर पर्छ अघि न खाएको उसै निकाल्छस् कि के भाउ हेर्न भिर डेन्जरै छ अन्त बाटो त वाउ टक्क लाएर यी ढोलीमारा गाउँ टक्क लाएर यहाँ चाहिँ होमस्टे यताउठी पनि बनाएको रहेछ अहिले चाहिँ दामी छ गाउँ पनि घुम्न आइदिनु होला माथि चाहिँ ढोलीमारा भनेर लेखिरहेको छ ठुलो बोर्डमा होइन ठुलो होर्डिङ बोर्डमा अनि यहाँबाट चाहिँ बहादुरपुर के भन्छ त्यो त्यता गाउँ अहिले हामी जाने भन्ने ठाउँमा पनि यही बाटो जान्छ त्यही बाटो छिचोलेर जानुपर्ने हुन्छ गाउँमा ल टक्क लाएर माथि चाहिँ चुली डाँडा गाइस घुम्न आउनु सक्नुहुन्छ हजुरहरू पनि नयाँ नौलो ठाउँमा अहिले हाम्रो खास गन्तव्य भनेको साठी कोल भन्ने गाउँमा हो खासमा पुग्ने भनेको कति बेला पुगिन्छ टक्क लाएर खतरा हो कि बाटो त डेन्जर भ्यू यो चाहिँ केटाहरू टाहन डाँडै खतरा छ कि यता पनि बुढा ओ हो खतराले मिलुको माग्नु यार टाउकै नि रिगाउने डाँडो कि सर लाएर हामी चाहिँ यो बाटो जानु
बाइक टेटा हाँ सर लाएर ए माथिको ढुङ्गा खतरा देखिरहेछ डेन्जर छ यार थाहा हुन्छ के गरेछ तिनीहरूले खतरा डेन्जर छ सरले त्यता बोलाइरह ठिक छ यो डाँडामा त म कहिले आएको थिएन देखाउनु पऱ्यो सबै भिगरहरूलाई होइन ए लौरे ल खतरा छ क्या डेन्जर भ्यू चाहिँ यो चाहिँ माथि चाहिँ पुरा गोली माराको डाँडा होइन चुटी डाँडाको अनि अरे अरे के हो यो डेन्जर छ यार डाँडा त यार होस् न गुडिक डेन्जर लिएर ओहो सुसाइड पोइन्ट भन्दा ए सुसाइड पोइन्ट जस्तै छ यहाँ त यार हरिपले हो न उसो चिउरी हो बटिस्ट अँ मासालाई सिचनाले हो आठमा घाँटी मलाई किस्ने टाइपको कोही त्यता पुगिसक्यो हाम्रो भलिबलको सेट टिमै छ कि यहाँ यहाँ आज घुम्ने दिन यहाँ त्यही बाटो जाने हो अरे खासमा टक्क लगाएर त्यही डाँडाबाट स्याप्पै यतापट्टि बायाँ साइड लाग्नुपर्छ हामी छौँ अहिले चाहिँ के भन्छ ढोली माराको चिरी डाँडा तल पार पार होइन यो पार चिरी डाँडा तल यहाँ चाहिँ केटाहरूले फोटो खिच्दैछ टक्क लगाएर जाम अब जाम हामी त गाउँमा पुग्न छ नि अझै मेन यो त पछि आउँदा नि हुन्छ होइन ल टक्क लगाएर अब चाहिँ जान्छौँ हामी यता साइड चाहिँ बहादुरपुरतिर जान्छ हामी चाहिँ साथी कोटतिर जान्छौँ खासमा ल यहाँ पनि डाँडाको भिजिट गरियो अब चाहिँ साथीको नपुग्दासम्म नरोक्ने है केटा हेर हेर्न हेर हेर्न भिर बाबु कति हेर्छ बाटो तेरी यार डरै लाग्छ यार हेर न कस्तो छ डाँडा हेर्न चुली डाँडाको भ्यू हेर्न कहिले जा त टक्कलाई देखाउनु पऱ्यो नि भ्युअरहरूलाई हाम्रो घुमेपछि सबै ठाउँहरू हेर्नु ल टक्क लगाएर हामी चाहिँ साठी कोल जाने बाटो रोडमै यतापट्टि बायाँ साइड लागिसक्यो हामीले
केटाहरु आउँदैछ धुलो उडाउ दै ल ढोली माराको टावर भ्यू टावर चाहिँ ट्याक्कै देख्न सक्नुहुन्छ हैन उनीहरू देखिँदै रहेछ खास ठिकै तल हेर्नु न कस्तो भिड पाखा छ बाबा डोरी तेल लाएर कपाल कालो भो बोजा ए हे ढुलो गुङ्गा दे साथी कोल्टे चाहिँ गुला हाले इटाउ नुङ्क्या हाले इलाक पाखा नुङ्के इटाउ चाहिँ नुङ्क्या होला ए कुडिक कुडिक धा कानको ओले सिङ्गिरहेछ बोज्या कुडिक धान्ने हजुर धेरै टाइम चाहिँ धान्ने हाले कहाँ घन्टा टाक्ले इसेका हो नाम हिहाले रि लखपत्ती ए मैदान हाले ए ल धान्ने ल बोजा है ढुलो गुङ्गा बोजा है कस्तो के अब पहिला पहिलाका बुढी बजेहरूले अझैसम्म भारी बोक्न सक्नुहुन्छ होइन तर हाम्रो उमेरका मान्छेहरूले त सक्दैनन् होला नि तर गाउँहरूका बुढियामाहरू धेरै बाँच्ने भनेको त्यही काम गरेरै होला क्या सायद जस्तो लाग्छ जस्तै बजारको खानाहरू खानुहुन्न होइन घरमा जे छ त्यही खानुहुन्छ बस्नुहुन्छ काम गर्नुहुन्छ होइन त्यसले पनि अलि फरक पारेको होला लगभग त्यही 80 वर्ष जतिको हुनुहुन्थ्यो होला क्या अघि नको बजै भारी बोक्दै हुनुहुन्थ्यो त हामी चाहिँ नसक्ने जतिको भारी होइन बारी भ्यू टावर देख्दैछ कति माथि होइन त्यसले पनि नपुग्ला यार अरे कहाँ हो गाउँ होइन ओ यो त बहादुरपुर हो मुला अँ बहादुरपुर ओइ उलाहरल गाउँ इजो बहादुर पुराले मान ल बाटो बिराइयो जस्तो छ केटा हो चरण होइन बहादुर पुर्याउँछु जस्तो छ यो बाटो हेर्दा त त्यही तलको बाटो हो क्या यतापट्टि हेर्थ्यो क्या खास भिरै भिर भएको भनेको तल त बालुवै बालुवा छ त अट्टा पट्टा होइन हामी अनि एनोनमा हिँड्ने यस्तो ल ठिक छ यस्तो छ कि बाटो यार त यहाँबाट भट्किएको रहेछ डेन्जर ठाउँमा आइयो त्यो अनुभव हुन्छ यस्तो ठाउँमा पनि आइयो भनेर अब चाहिँ पर्खिन्छ मलाई चाहिँ मेन घन्टापेमा पुग्छौँ कि नै थाहा छैन अझैसम्म अन्यलमा छ नयाँ नौलो ठाउँमा हिँडेपछि होइन यस्तै हो के गर्नु र यस्तो भिरपाकामा ल्याएर रोकिरहेछौँ हामीले अहिले घन्टाभरिमा पुग्नु होला त भिडियो गराउँला बरु टक्क लगाएर हामी चाहिँ अब पर्खिन्छ अब कोही चाहिँ गइसक्यो अब हामी लास्ट भयो कि यस्तो ठाउँमा आएर रोकेछौँ होइन गयो भने त गइयो गयो
यतै पूजा गरेर जाने हो बाइक भनेको यो सबै दडेर लागिरहेछ यता बनमा हामी चाहिँ यो ठाउँको नाम के हो थाहा होइन ठ्याक्कै चुली डाँडाको वारिपारी होइन यो ठाउँको नाम त थाहा होइन यहाँ पनि खाने ठाउँ चाहिँ खाने रहेछ हेर्नु यहाँ तल बरु कति राम्रो काम गाउँ रहेछ नि के त हेर त ए होसै आउला दे अनि लोजाले होसै जाउला दे अरे यो गाउँ पनि राम्रो लाग्यो मलाई यो के गाउँ हो थाहा होइन मैदान मैदान हो र यो होला क्या जन्तिनु ए जन्तिनु अरे साथीको लियो होला के अरे हामी चाहिँ पुगेन पनि बिचमा छ बाइक त्यता थन्क्या नि केटाहरूले चाहिँ मैदानको गाउँ घुमिन्छ अब चाहिँ के गर्नु माई गॉड ठिक छ अब चाहिँ मैदान घुमिन्छ उता साथीको जाने कुरा भइरहेको थियो तर अब बाटो टाढा अनि भिरको बाटो अलि यहाँ सिक्ने मान्छेहरू पनि आएको भएर चाहिँ अलि बाइक चलाउन अलिक गाह्रो होला भनेर गइएन उता चाहिँ अब चाहिँ यहाँबाट लागिन्छ गाउँमा पुग्नै छ कहाँ हो ओ यी त लाम्ने त्यसको च्याला ए त्यार घुम्न पर्यो नि कानके ठाउलेकमा दिदी लाम माकिहाले ओ के गर्यो हो यो ओ अड्क्यो के यार काले कहाँ कहाँ हिँड्या हिँड्या त आइ होइन चल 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 झ्याको कोही ल चाहिँ ल तेरिक अघिकै उसमा आइयो नि यहाँ
ओहो यति दुख पाएछ टाउको पनि चिलाइसक्यो कहिले पुग्ने गन्तव्यमा हिँडिहाल्छ अब कहाँ हो भौतारी जा भौतारी जा अब यो नौलो गाउँमा छिर्दैछौँ अब चाहिँ हामी यहीँनिर होला सायद अन्तिम गन्तव्य भनेको त्यो मैदान भन्छ के अरे यो ठाउँलाई अघि नै ल के भयो त ए बर बुट लगा जा ल सबै खत्तम भैया केटाकेटीसँग पनि बोल्नु पऱ्यो बाबु भाइ कहाँ कल खेले हाँ कल खेले डिरियोले इसोको छ ल यसोको चाहिँ मिना सिरिक सिरिक टेमाले मिनाप माल हो जाने नक्क ए ल मिनाप लग्यो बसले है मिटार मेस्की बसले ल नाकु नाम यहाँले गर हँ याल नो नाम दिपेश इच्यो सुरजाले ल ठिक ल है टक्क लगाएर अहिले चाहिँ हामी ढोली माराको गाउँमा छौँ है कोही केटाहरू चाहिँ पछाडि हाल्दै ल ठिक छ ल गाउँ चाहिँ भोपाल हो क्या ल गाउँ भोपाल गाउँको मान्छेहरू भोपाल जाने हो र नजाने होइन के गर्नु जाने हो र अब त बेला पनि गइसक्यो गीत गाउने उस्तै गिटार बजाउने उस्तै ल अहिले चाहिँ हामी गोलीमारा गाउँमा समय चाहिँ अब चाहिँ गिताउने गाडी केटाहरूको छुट्टै छ हाम्रो हिमाल जस्तै चुको छ है हाम्रो गाम ल अन्टी अनुहार त नाक्ने है भिडियो अनाले अन्टी नाकु नाम तिन ल करा ल
ल ढोली मारा बजार है यो चाहिँ हामी चाहिँ अहिले भित्र छम को डाडैमा गुराँस फुल्यो छ लला आहा चेक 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 ट्युन चेक हो न चेक हो ले काली ओइ ओइ वाला बजा न बग्यो खोला बेसी घर सम्मै हाम्रो गिटारिस्ट कृष्ण बहादुर आले मगरज्यूले बजाउँदै हुनुहुन्छ के है ल सुम्पी देऊ सुम्पी देऊ यो जोबान हामीलाई हो के यो देऊ जोबान हामीलाई देऊ सुम्पी देऊ यो जोबान हामीलाई